त्यो चाकलाई व्यवस्थित गर्नलाई एउटा पक्ष हो, दोस्रो पक्ष चाहिँ हामीले जुन सेवा प्रवाह गर्छौँ त्यसको गुणस्तर र त्यसको चाहिँ एफिसियन्सी, त्यसको प्रभावकारिता गुणस्तरलाई अझ अभिवृद्धि गर्दै लैजाने पनि हाम्रो अर्को उद्देश्य हो। र खास गरी यो कर्मचारी कम भइसकेपछि अब कामको चाप चाहिँ उत्तिकै छ, त्यसलाई ध्यान राख्न पनि हामीले समयलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको भएर हामीले चाहिँ समय चाहिँ कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म र आवश्यकता अनुसार थप पनि गर्न सकिन्छ साँझ पनि, त्यो हिसाबले व्यवस्था मिलाएका छौँ। आज चैत 1/2075 लागू हुने गरी त्यसलाई समयलाई चाहिँ हामीले त्यो ढङ्गले बढाएर लगेका छौँ। राहदानी को आवेदन फारम मात्रै बुझाउने सेवाग्राही यहाँ आउनुहुन्न, र आवेदन फारम बुझाउने त्यसै गरी चाहिँ कहिलेकाहीँ राहदानीमा कुनै त्रुटि भएको छ भने त्यो सच्याउनु, अथवा हराएको राहदानी छ भनेदेखि त्यसको लागि अलगै लाइन बस्नुपर्छ, अलगै प्रक्रिया पुरा गर्नुपर्छ, त्यस हराएको राहदानीको लागि अलगै हाम्रो युनिट छ त्यो ह्यान्डलिङ गर्ने, र यो युनिटमा पनि सम्पर्क गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ नि तयार राहदानीहरू जुन छ त्यो चाहिँ नि वितरण गर्ने काउन्टरहरू छ, त्यहाँ चाहिँ आफ्नो राहदानी बुझ्न आउने सेवाग्राहीहरू पनि हुनुहुन्छ। र कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट हाम्रो कर्मचारी साथीहरू पनि आइराख्नु भएको हुन्छ, र यसरी चाहिँ त्यसलाई त्यो भिडलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले कसैलाई पनि कुनै सेवा यति बजेदेखि सुरु हुन्छ भनेर भनेका छैनौँ। जस्तो 9 बजेदेखि हामी सबै सेवा एकैचोटि साइमल्टेनियसली दिन्छौँ, जस्तो त्यो पासपोर्ट पनि 3 दिनको पासपोर्ट भनेको छैन, 3 दिनको पासपोर्ट आज 9 बजे नै हामी सेवाग्राही लाइनमा बस्नुभएपछि उहाँलाई हामी 9 बजेदेखि नै उपलब्ध गराउँछौँ। 9 बजेदेखि 5 बजेसम्म उहाँहरू जुनसुकै समय आउँदाखेरि पनि त्यो सेवा हामी प्रवाह गर्छौँ।